subscribe and press the bell icon to never miss any update. नमस्ते म हुँ कलाकार वर्षा राउत र तपाईहरु हेर्दै हुनुहुन्छ canadanepal.com. यसलाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला. एकदम दामी छ फिल्म, सुपर हिट. के पार्ट राम्रो लाग्यो यो अहिलेको? तपाईँ कमेडी पार्ट एकदम राम्रो छ अहिले, एकदम बिपिन दायर, एकदम बिपिन दायर एकदम दामी रोल, एकदम दामी छ. कस्तो लाग्यो तपाईँ? एकदम राम्रो लाग्यो. म आफू पनि फडिन्द्र भएको हुनाले मेरै नाममा बने जस्तो मैले एकदम मजा लिएँ. मेरो फिल्ममा बेस्ट पार्ट मलाई अब लास्टमा चाहिँ पहिलाको पुरानो जात्रा जोडेर बनाएर चाहिँ एकदम राम्रो लाग्यो. जात्रा पनि त्यसै पनि राम्रो थियो होइन? त्यो हेरेर यो हेर्न आएको छु. त्योभन्दा पनि धेरै राम्रो लाग्यो, एकदम हँसाउने. सोचेभन्दा राम्रो छ, धेरै राम्रो छ, सोचेभन्दा राम्रो छ. र इन्डिङ सकारात्मक भएकोले गर्दा अझै राम्रो. अब मेन भनेको सुन पचाउने आइडिया चाहिँ सबभन्दा सही लाग्यो. दामी छ, दामी छ. एकदम दामी छ. त्यो सुन चाहिँ कसरी युटिलाइज भयो भने एकदम राम्रो. जीवन जात्रै हो, धेरै राम्रो, धेरै राम्रो. एकदम राम्रो. हल्ला खल्ला चाहिँ गरिदिनु पऱ्यो किनभने राम्रो फिल्म त सबैले हेर्नु पर्छ. अब सबैभन्दा सुरुमा ल मैबाट सुरु गरौँ होइन, टिम क्याप्टेन भएको हिसाबले. सबैभन्दा पहिला हामीले हिजै पनि भनेको थियौँ, अब हाम्रो बोल्ने दिन सक्यो है, अब सबै मिडियाको र अडियन्सहरूको बोल्ने दिन सुरु भयो भनेर हामीले छोड्दै थियौँ. अब त्यही कुरा म दोहोऱ्याउँछु, तपाईँहरूलाई चाहिँ फिल्म कस्तो लाग्यो? होइन अब त्यही हो, हामीलाई मैले जहिले पनि भन्दै आएको छु कि भने हामी एक लेभलको फुल कन्फिडेन्स चाहिँ हामी स्क्रिप्ट लक गर्दाखेरि एकदमै थियौँ. त्यो पछि त हामीले एउटा मेकरहरूले चाहिँ जेन्युन मेकरहरूले चाहिँ फिल्म देख्दैन सुटिङको प्रोसेसमा, एडिटिङ, डबिङ अनि मिक्सिङ टेस्टसम्म पनि फिल्म देख्दैनौँ. किनभनेदेखि त्यो यति नजिक भइसकेको हुन्छ कि फिल्म हाम्रो अगाडि त्यो चस्मामा को अगाडि ग्लास छ भन्ने कुरा जस्तै हुन्छ कि, देखिँदैन. त्यही भएर हामीले तर साथीभाइहरूलाई हामीले बिच बिचमा फिल्म देखाएको थियौँ, हल टेस्ट गर्दा अगाडि, अब डबिङ सकिसकेपछि मिक्सिङको फाइल आउँदाखेरि पनि हामीले ट्रेलर काट्नु अघि पनि हाम्रो नजिकको साथीभाइहरूलाई चाहिँ हामीले देखाएको थियौँ र उहाँहरू हामीलाई चाहिँ अलिअलि डर थियो तर उहाँहरू एकदमै उत्साहित हुनुभएको थियो. डन्ट डोरी यार, यस्तो राम्रो छ भन्ने. ऊ त अब बिचरा मलाई त निन्द्रै लागेको थियो नि दाइ, के होला भनेर भन्दै थियो होइन. त्यति चाहिँ मान्नु, डर मान्नै पनि पर्छ किनभने जब कुनै काममा डर मानेन भने त्यो कामले राम्रो रिजल्ट दिन नदिन सक्छ र केयरलेस गर्ने ऊ गर्ने हुनसक्छ. त्यही भएर डर थियो, त्यो सबै डर लाज धक सबै आज सकिएको छ जस्तो लाग्छ. किनभने हामी जय नेपालमा, सिभिलमा र कुमारीमा पनि अडियन्सको फिडब्याक हेर्दा एकदमै राम्रो छ. ओके, वर्षालाई चाहिँ नर्भस केमा हुनुहुन्छ, के कुरामा चाहिँ तपाईँको? मलाई एकदमै एकदमै किन डर लागेको थियो भन्दाखेरि चाहिँ अब जात्रा रिलिज हुने टाइममा, जात्रा रिलिज भइसक्दाखेरि चाहिँ कतिजना दर्शकहरूलाई चाहिँ अलिकति स्लो लागेको थियो होइन. फिल्म एकदमै राम्रो छ, रमाइलो भयो तर अलिकति स्लो भयो भन्ने कुराहरू थियो होइन. अब त्यो चिज अहिले यो ठाउँमा अहिले 3 वर्षपछि रिलिज भइसक्दाखेरि स्लो थियो भन्दाखेरि नेगेटिभ इम्प्याक्ट जान्छ होइन. ला यो फिल्म पनि जात्रा जस्तो स्लो भइदियो भने फेरि नेगेटिभ इम्प्याक्ट जाला या दर्शकहरूलाई मन नपर्ला त्यो चिजहरू. अब धेरै चिज रमाइलो भए पनि अलिकति स्लो भयो भने पनि दर्शकहरूलाई मन नपर्ला भन्ने चिजले एकदमै डर नर्भस भइरहेको थिएँ म होइन. अनि दाइसँग पनि जहिले दाइ एकचोटि हेर्न पाए हुन्थ्यो, फिल्म हेर्न पाए हुन्थ्यो, दाइ प्लिज के गर्ने दाइ, एकदमै प्रचार प्रसार गरिरहेको छु तर फिल्मै राम्रो भएन भने त त्यो पछि दर्शकहरूलाई त पत्याएर लाग्दैन नि त, यसले त नराम्रो फिल्म पनि प्रचार गरिरहेछ भन्ने जस्तो कुराहरू हुन्छ होइन. सो त्यसले गर्दा दाइ प्लिज एकचोटि हेर्नु, मलाई निन्द्रा लागिरहेको छैन दाइ भन्ने चिजहरू. सो त्यसले गर्दा चाहिँ एकदमै नर्भस भइरहेको थियो. ओके बिपिनजी, अब जात्राको सफलतामा चाहिँ जात्रै जात्रा भएको छ होइन, त्यो कान्दरा लिएर अगाडि बढ्नु भएको छ. तपाईँ चाहिँ फिल्म लिएर कतिको एक्साइटेड हुनुहुन्थ्यो र कतिको नर्भस हुनुहुन्थ्यो र अहिले फिल्म सबैले हेरिसक्नु भएको छ, हामी पनि हाउसफुल दर्शकको साथ हेऱ्यौँ, अहिलेको फिलिङ चाहिँ कस्तो छ तपाईँले? ओभर कन्फिडेन्ट भयो भने राम्रो चाहिँ हुँदैन जस्तो लाग्छ होइन. अनि एक लेभलको त्यो हरेक कामहरू आउँदा, हरेक चाहिँ फिल्महरू मुभीहरू रिलिज हुँदा चाहिँ एक लेभलको त्यो डर हुन्छ नि, कसरी
अडियन्सले तपाईँहरूले कसरी लिइदिनुहुन्छ हाम्रो कामलाई भन्ने खालको डर चाहिँ हुँदैन रहेछ होइन. जतिसुकै अब ओभर अब जात्रा एकदम थियो अब यो के अर्थमा पनि हुन्थ्यो भनेदेखि जात्रा नि आफै एउटा त्यत्रो सफलता पाएको छ सिनेमा थियो नि त. सबैले रुचाइदिनु भएको सबैले मन पराउनु भएको थियो अनि अब त्यही लेभलको हामीले सिक्वेल गर्ने भनिसकेपछि त्यो लेभलको चाहिँ त्यो काम क्वालिटी पनि मेन्टेन गर्नुपर्छ भन्ने कुरा थियो कि अनि त्यो चाहिँ डर थियो हामीसँग होइन. अनि त्यो चाहिँ एउटा सबैमा हुने साधारण डर मात्रै हो. त्यो सिन गर्दा उहाँलाई गाह्रो होइन, उहाँको मम्मीलाई चाहिँ एकदमै गाह्रो भएको थियो. उहाँको सिन गर ऊ सिन गरेर हुन्छ पछाडि ब्याकग्राउन्डमा उहाँको मम्मी रोइरहनु भएको हुन्छ. राम्रो भयो होइन. अनि 2-3 घन्टा अगाडि हामी प्र्याक्टिस गरेको थियौँ अनि उहाँले सिकाउनु मैले सिकाएको होइन, सिकाउने कोसिस हामीले प्र्याक्टिस गर्ने कोसिस गरेको थियो त्यो सिनमा. बिकज प्यारेन्ट्स डेको सिन थियो, बच्चाहरू धेरै हुनुहुन्थ्यो त्यहाँ होइन. अब टेक्ली राख्दाखेरि पनि उनीहरूलाई पनि इरिटेट हुने कुराहरू हुन्छ होइन. सो त्यसले गर्दाखेरि चाहिँ सकेसम्म ल एकदमै राम्रोसँग गर्नुपर्छ, वान टेक दे झनै राम्रो भनेर चाहिँ हामी अझ रिहर्सल्सहरू एकदमै धेरै गरेर आएको थियो. त्यो सिन हेर्दा वर्षालाई म रोएँ अलिकति होइन, मतलब लाइक आँसु आयो होइन. अभियसली अब मलाई थाहा छ त्यो गर्दाखेरि हामीलाई कति गाह्रो भएको थियो, उसलाई कति गाह्रो भएको थियो, कसरी गरेको थियौँ भन्ने चिजहरू हामीलाई थाहा भएर पनि म इमोसनल भएको होला होइन. तर अब आम दर्शक भएर त हेर्नै सकिँदैन त्यो सिन चाहिँ होइन. अरू सिन्सहरू अरू फिल्म मजाले हेर्न सकिएला होइन. तर त्यो सिन एकदमै इमोसनली अट्याच भएको भएर चाहिँ म आम दर्शक भएर चाहिँ हेर्न सक्छु जस्तो लाग्छ. म त्यो सिनलाई अलिकति जोडिहालौँ. त्यो सिन चाहिँ मलाई चाहिँ के लाग्छ भने सिनेमाको त्यो उहाँहरूको परिवारको मात्रै कथा होइन. यो जति पनि हामी मध्यमवर्गीय निम्नवर्गीय परिवारमा जुन जन्मेको बच्चाहरू हुर्किने हुन्छ त्यो सबैलाई फिल हुने कुरा हो कि. बुवा आमालाई के फिल हुन्छ भने जहिले पनि मैले बच्चापछि जन्माएँ तर उनीहरूले चाहेको जस्तो कुरा दिन सकिरहेछ कि छैन भन्ने त्यो आउँछ दुःख होइन. तर बच्चाहरूले चाहिँ के बुझिदिनुपर्छ भने प्यारेन्ट्सले यति धेरै कुरा गरे हुन्छ बच्चापछिको नाममा त्यो हामीलाई नदेखिन सक्छ त्यस्तो कुराहरू होइन. अनि त्यही फिलिङ चाहिँ जुन मलाई बिपिन सर चाहिँ मेरो बुवा जस्तो लाग्छ कि. त्यो सिन लेख्दाखेरि म आफै रुँदै लेखेको सिन हो क्या त्यो. अनि ऊ चाहिँ म जस्तो लाग्छ कि, मेरो बुवा र म जस्तो लाग्छ क्या होइन. म त्यो सिन सम्झिँदैखेरि पनि मलाई यस्तो भकानो छुटेर आउँछ होइन. म एडिटिङ टेबलमा पनि त्यो सिन हेर्नै सक्दिनँ क्या. अहिले पनि मैले हेरेन त्यो सिन, म हेर्नै सक्दिनँ त्यो सिन चाहिँ. त्यस्तो हुन्छ. तपाईँको पनि एक्सपिरियन्स सेयर गर्नुहोस् है त, रुनेर हाँस्नेको कुरा. नाक भाँचेको ठिक भयो. अब हामी जुन कन्फिडेन्ट भएर नै यो प्रोजेक्ट गर्नलाई कन्भिन्स भएको, पहिलो कुरा त हामी स्क्रिप्टदेखि नै कन्फिडेन्ट थियौँ. तर जहिले पनि के हुन्छ भने एक्जिक्युट गर्ने क्रममा कस्तो हुन्छ होला भनेर प्रतिक्रिया चाहिँ जब एउटा हलमा लाग्दाखेरि चाहिँ त्यो डर अनि एक्साइटमेन्ट त्यो नवदुलाईलाई भएको जस्तो एउटा डर हुन्छ नि, त्यस्तो खालको चाहिँ थियो. तर त्यो बाहेक अहिले जुन खालको नेपालभरिबाट काठमाडौँ बाहिरबाट पनि प्रतिक्रिया आइरहेको छ अहिले देख्दाखेरि चाहिँ हामी जुन ठाउँमा हामीले दर्शकहरूलाई छुन्छ होला भन्ने लागेको थियो अथवा यो भयो भने उहाँहरूलाई रमाइलो लाग्छ होला भन्ने लागेको थियो त्यो ठाउँमा हामी चुकेनछौँ भन्ने लागेको छ अहिले चाहिँ. र हामी जुन खालको प्रतिक्रिया पाएछौँ त्योबाट चाहिँ एकदमै खुसी छौँ. होइन अब सबभन्दा अब के छ भने मैले आज हिजो मलाई फोन आयो ल बिहान चाहिँ तपाईँको 8 बजे चाहिँ सोच हुनुहुन्छ तपाईँ आउनुहुन्छ भनेर. अनि म चाहिँ भनौँ न 6 बजेदेखि रेडी भएर अनि अब श्रीमतीले के तपाईँ 8 बजे भन्छ त्यति किन हुन्छ होइन त्यो के हुन्छ भने आफूले अब पहिलोचोटि अब यस्तो राम्रो ब्यानरमा अनि यस्तो अब डिजिटभन्दा अगाडि नै साथीभाइले यो फिल्म चाहिँ अब हामी हेर्नुपर्छ भन्दाखेरि मलाई के लाग्यो भने मैले त अब कस्तो काम गरेँ अब जति सकेँ अब कोसिस गरेँ. अब रहेको कुरा के छ भनेलाई आज म आएँ मैले चाहिँ के सोचेँ होइन फिल्म चाहिँ ठिकै छ होला यतिसम्म सोचेँ त फिल्म चाहिँ ठिकै छ. तर म अघि हलबाट म हाफ टाइमसम्म चाहिँ म यस्तो भएर निक्लेँ आउँदैन म टोइलेटसम्म पनि आउँदै भएको हाफ टाइमसम्म त यस्तो भयो अब चाहिँ के होला. अनि जब अहिले फिल्म सकेर आइसकेपछि मेरो मनमा यस्तो लाग्यो कि यो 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 फिल्मले चाहिँ जो दर्शकको माझमा दर्शकहरूले हेरिसकेपछि चाहिँ होइन यो सबै यो नेपाली फिल्ममा पनि
त्यो ढिसिङ ढासिङ होइन कि अब जस्तो कि यस्तो फिल्महरू भने चाहिँ सबैको लाइफमा छुँदो रहेछ बिस्तारै दर्शकहरूको मन चाहिँ जात्राले एकाउन्न दिन पनि मनाउन सफल भएको छ जस्तो जात्रै जात्राको हकमा चाहिँ इनिसियल राम्रो भएको छ सोजहरू पनि राम्रो राम्रो भएको छ बुकिङ पनि राम्रो छ अब यो जुन फर्स्टको इनिसियल छ त्यसलाई निरन्तरता चाहिँ कहिलेसम्म देला भन्ने आशा होइन यो त फेरि अब फेरि यो त के भने फिल्म कस्तो होला कि होला भन्ने जस्तो प्रश्न यो पनि त्यस्तै हो अब हामी भन्दा पनि अडियन्सहरूले जुन फेसबुकहरूमा अहिले खोल्दाखेरि रिभ्यूहरू आउन थालिसकेको छ अब यो चाहिँ कस्तो भने अब अडियन्सहरूले कसरी घरमा लानुहुन्छ यो कुरा र यो कुरालाई कसरी फैलाइदिनुहुन्छ भन्नेमै फरक पर्ने कुरा हो हामीले त दिने कुरा त दिनै सक्यौँ होइन हजुर हजुर अगाडि नै हो हामीले हामीले के त्यो जस्तो अब मान्छेहरूले के भन्नु भने सुन र करेन्ट जोडिसकेपछि चाहिँ एउटा घटना सम्झायो कि भन्ने हुन्छ होइन किनभने कमेडी सिनेमामा करेन्ट लाउने त पहिलादेखिकै चलन हो त्यो किनभने त्यो कपाल ठाठलो पालेर जेल हालेर गरेर गरेर अँगारे जस्तो बनाउने पनि धेरै फिल्महरूमा हामीले हेरेका छौँ बच्चैदेखि होइन अनि हामीले जम्मा सुनको कुरा त हामीले पहिल्यै सोचिसकेको थियौँ अनि त्यसमा करेन्ट पनि एउटा थपिदिउँ न भनेर थपिदिँदाखेरि चाहिँ अर्कोतिर लागेर गयो होइन पक्कै पनि होइन हामी डाइरेक्ट के मलाई म जहिले पनि के भन्छु भने सिनेमा भनेको पहिलो प्राथमिकता सिनेमाको सन्देश सामाजिक सन्देश यो सन्देश दिने होइन सिनेमा राम्रो बनेको छ भन्ने सन्देश दिनु पऱ्यो जुन हामीलाई लाग्छ त्यो हामीले छोड्न सफल हुन्छौँ जस्तो लाग्छ दर्शकहरूको अहिलेसम्मको प्रतिक्रियाले र कुनै पनि सन्देश थुप्रै छ फिल्मभित्र तर हामी डाइरेक्टली जीवनजन खुवाउनु होला यसो गर्नुहोला उसो गर्नुहोला यस्तो उसमा लाग्नु हुँदैन दुई नम्बर हामी त्यस्तो पक्षमा चाहिँ छैनौँ डाइरेक्टली मेसेज दिनुपर्छ भन्ने छैन तर जीवनसँग जोडिएका जस्तो बाबुहरू उहाँहरूको तिनजनाको त्यो आमा एउटा परिवार र बच्चाको सम्बन्ध कस्तो हुनुपर्छ प्यारेन्ट्सलाई बच्चाले कसरी चाहिँ अन्डरस्ट्यान्ड होइन ट्रिट गर्नुपर्छ कसरी बुझ्नुपर्छ त्यो थुप्रै कुराहरू छ दोषीहरू त्यो पनि इन्डाइरेक्टली मेसेज त थुप्रै छ नि होइन त्यो होइन होइन तस्करीको सम्पत्ति चाहिँ कसैको डुब्ने माया गर्नु हुँदैन होइन सुन तपाईँको व्यवसाय होइन तस्करी गरेर ल्याएको सुन व्यवसाय होइन त्यो कानुनले नेपाल सरकारको चाहिँ कानुनले नै त्यसलाई अवैध भनेको छ भनेदेखि त्यो चाहिँ व्यवसाय होइन ओके इमान अब फिल्ममा यति राम्रो बाबा आमा पाउनु भएको छ विशेष गरी आमा र तपाईँको मम्मी बाबाले चाहिँ के भन्नु भएको केही दिन हुन अगाडि अहिले पनि हेर्नु भयो जस्तो लाग्छ होइन के भन्नुभएको राम्रो गर भन्नुभयो क्लाइमेक्स नखोल्नु है एकदम भव्य पार्नु भएको रहेछ होइन हामीलाई जस्तो के अरे जस्तै हामीलाई के थियो भने जात्रामा चाहिँ क्लाइमेक्स चाहिँ अलिक फिक्का भयो एकदम ओपन इन्डिङ दिन खोज्यो हामीले तर अलिकति अपुरो जस्तो देखियो है मजा आएन भन्नुभएको थियो ल मजा आएन त भनेर यसमा चाहिँ डबल टेपरै मजा दिएको होइन त्यसको लागि चाहिँ हामीले त्यो गर्नलाई हामीले जस्तो हामी बाहिर जाने कुरा थियो थाइल्यान्ड जाने अथवा मालदिव जाने अथवा इन्डियाको कतातिर जाने भन्ने कुरा हामीले टिकट सिकट पनि व्यवस्था गरिसकेको थियौँ हामीले नेपालमै हुन्छ कि त्यो पोसिबल छ कि भनेर यहाँ पनि ट्राई गरौँ ऊ त रिसाइरहेछ बिहेको तिन दिनपछि मेन्दीमै आऊ सुटिङ गर तर थाइल्यान्ड लिएर जान्छौँ भनेर हामीले त्यसरी पनि लाग्यो होइन अनि सुटिङ हाम्रो सबै सकिसकेपछि गरेको हो त्यो सिन अनि त्यसपछि हामीले यहाँ बुझ्दा बुझ्दै पोखरामै रहेछ कि त्यो बाहिरकै टेक्नोलोजी उहाँहरूले चाहिँ ल्याउनु भएको रहेछ होइन अनि त्यो कुरा रहेछ र अनि त्यसपछि यहीँ सम्भव हो त्यसको लागि चाहिँ मैले कति ठाउँ भनेको छु हामीलाई जात्रामा यति धेरै जात्रै जात्रा भइरहेको थियो कहिले खुट्टा भाँचिने कहिले उसको मोबाइल आइफोन एक्स हराउने कहिले ढुङ्गा हराउने पनि आइफोन 10 होइन अनि त्यसपछि जानिनँ सरी अनि त्यसपछि ऊ डोजरले गरेर आर्मीको ब्यारेकको वालै भत्काइदिने कहिले अनेक जात्रा भइरहेको थियो होइन अनि त्यस्तो रिस्क सिन थियो नि त त्यो कलाकारलाई केही गरी कि त्यहाँभित्र तल केही भइदियो भने होइन बिपिन गार्की धेरै जान्ने आत्तिएको उहाँ त एक्लै एक्लै हिँड्ने अहिले नभनौँ
झन् उहाँको खुट्टामा झन् प्रब्लम भएको पानी हजुर मलाई एकदमै रमाइलो लाग्यो सो फिल्मले गर्दाखेरि मेरो बिहे भएको जात्रै जात्राको सिक्वेल चाहिँ आउँदैन यो एकदम ढुक्क भएर भन्नुहोस् यो जात्रै जात्राको चाहिँ इन गेमै हो यो होइन सिरिजको रूपमा आउन सक्छ नयाँ कथा नयाँ प्रस्तुतिमा टाइटल चाहिँ आउन सक्ला होइन अडियन्सले यही खालको देशमा किनभने विभिन्न किसिमको जात्रै जात्रा छ एउटा अर्को यस्तै रमाइलो जात्राको चाह गर्नुभयो भने आउन सक्ला सिरिजको रूपमा आउन सक्छ सिक्वेल सिक्वेलमा आउँदैन धेरै धेरै धन्यवाद है यसको लागि म भन्न चाहने कुरा नि त्यति मात्र नि हो इमान धेरै नबोल्नु होला फिल्मको बारेमा मन पराउने अडियन्सहरूलाई कसरी यहाँ हलमा आउनु भन्नुहुन्छ सम्पूर्ण जसले जात्रा एकदमै मन पराइदिनु भयो होइन अहिले जात्रै जात्राको रिभ्युजहरू आउन थालिसकेको छ रिभ्युज हेरेर आउनु भनेर चाहिँ म भन्न चाहन्न सकेसम्म मनबाट नै म यो फिल्म हेर्न चाहन्छु भनेर आउनु होला र एकदमै भरपूर मनोरञ्जन लिएर जानु होला भन्न चाहन्छु मैले त सधैँ त्यही भन्छु आऊ हामी जहिले पनि अब हामीले अर्को एउटा कन्टेन्ट छोड्यो जस्तो लाग्छ अब त्यो घर घरमा छोड्यो नभए हामीले युट्युबमा हलमा विभिन्न ठाउँमा हाम्रो कन्टेन्टहरू टेलर टिजर गीतहरू छोडेको थियौँ अब चाहिँ हामीले हाम्रो चिज चाहिँ घर घरमा एउटा छोड्यौँ र तपाईँहरूलाई हामीले छोडेका चिज हाम्रा कुरा चाहिँ तपाईँलाई कसैले कानमा आएर चाहिँ राम्रो छ भनिदिएको भनिदिनु भएको छ भने चाहिँ ढिला नगर्नु होला होइन एउटा राम्रो चिज छुट्न सक्छ जात्रे जात्रा अब आजबाट सबैतिर राम्रो रेस्पोन्स आएको छ हेरिदिनु होला माया गरिदिनु होला यही त हो अनि यसको फाइदा बेफाइदा दुइटै छ अब जस्तो जात्रा जति लिमिट अडियन्सले हेर्नुभएको थियो हलमा युट्युबमा आएपछि लगभग अहिले 60 लाखले हेरिसक्नु भएको छ एक खालको हाम्रो दर्शक बनाउने माध्यमको लागि ठिक पनि हो तर कतिपय स्थितिमा के हुन्छ भने युट्युबमा 2-3 महिनामै हालिदिनेले गर्दाखेरि मान्छेहरूलाई हलमा तान्न नसकिरहेको स्थितिमा फिल्मले ताने भने त लाइन बसेर हेरेर देखिहाल्छ तर नताने भने चाहिँ युट्युबमै आइहाल्छ किन भनेर त फिल्म कमजोर भएर पनि होला है तर यो फिल्म चाहिँ हामीहरूले एग्रिमेन्ट नै गरेका छौँ कम्तीमा 5 वर्ष चाहिँ हामीहरूले हाल्दैनौँ भनेर अब जसलाई दिएछौँ हामी ओएसआरलाई त्यो कुरा भइसकेको छ र बरु ओटिटी प्लेटफर्महरूमा जस्तो एप्सहरूमा आउन सक्छ संसारभरिको लागि र त्यही हो दर्शकहरूलाई भन्ने भनेको हामीहरूले फिल्मकै मार्फतबाट हो बाँकी तपाईँहरूले जति आज हेरिसक्नु भएको छ उहाँहरूले भनिदिनु भएको कुराहरू सुनेर यदि तपाईँहरूलाई राम्रो लाग्यो भन्ने खालको प्रतिक्रिया पाउनु भएको छ भने चाहिँ हामीहरूलाई विश्वास गर्नुहुन्छ भने चाहिँ हेरिदिनु होला र हाम्रो